नमस्ते। हामी कस्तो फसिरहेका छौँ, कस्तो दिमागै नभएको जस्तो उनले हामीलाई घुमाइरहेका छन्। कहिले यो पार्टी कि त्यो पार्टी भनेर हामीलाई घुमाइरहेका छन्। कहिले नयाँ पुस्ता कि पुरानो पुस्ता, कहिले प्रत्यक्ष निर्वाचित कि संसदबाट निर्वाचित, कहिले व्यवस्था परिवर्तन कि अवस्था परिवर्तन, हैन। अब यस्ता खालका वाहियात कुराहरूमा चाहिँ हामी घुमिरहेका छौँ। जबकि मैले आज उजागर गर्न खोजेको यो व्यवस्था अरूले कसैले थोपरेको यो विदेशी व्यवस्था हो। व्यवस्था मात्रै हैन, यो मैले ६३ पछिको व्यवस्थाले मात्रै भनेको हैन, जसलाई हामीले प्रजातन्त्र भनिरहेका छौँ, हैन। न यसको सैद्धान्तिक अवधारणा, यसको विचार, यसको बुद्धि, यसको सार तत्त्व न त नेपाल हेरिकन चाहिँ बनेको हो, विकास भएको हो, न यसले नेपालको राष्ट्रिय हितको प्रतिनिधित्व गर्छ, न नेपालको प्राकृतिक परिवेशको प्रतिनिधित्व गर्छ, न नेपालीहरूको आवश्यकताको प्रतिनिधित्व गर्छ। मैले यो एक त यो सबै बाहिरबाट थोपरेको आयात गरिएको व्यवस्था, हैन। यसको बुद्धि नै एउटा विदेशी छ, नेपालीपन यसमा छँदै छैन। त्यसमा पनि थप अर्को समस्या के जोडिएको छ भन्छ भने सुगौली सन्धिपछि जो राज्य प्रणाली चाहिँ पराधीन भएर गयो, एउटा विदेशीको चङ्गुलमा तपाईँको फस्यो। अब त्यो बढ्दै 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 तपाईँको यिनी विदेशीले गराएका सन्धि सम्झौता, गोर्खा भर्ती सम्झौतादेखि लिएर 1950 को सन्धि, त्यो मात्र हैन, 1950 को सन्धिभन्दा अगाडि 2004 सालमा अमेरिकाले गराएको एउटा सन्धि छ नेपाललाई। त्यसमा धेरै चर्चा, यहाँ धेरै के चर्चै भइरहेको छैन। जस्तो अमेरिका जसरी अहिले खेलिरहेको छ नि, त्यसको सबै भ्रूण चाहिँ 2004 सालको त्यो सम्झौतामा छ। म त्यसलाई कुनै अर्को दिन चाहिँ विस्तृत रूपमा अलिकति व्याख्या गर्नेछु। देखि लिएर अनि 47 सालपछि बहुराष्ट्रिय कम्पनी, पश्चिमा बहुराष्ट्रिय कम्पनीहरू जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोष, विश्व व्यापार सङ्गठन, विश्व बैंक, एसियाली विकास आदि इत्यादि, यिनीसँग भएका सन्धि सम्झौताहरूको जालो हेर्नुभयो भने नेपालमा यो सत्तामा जाने कुनै पनि व्यक्तिले आफ्नो दिमागबाट काम गर्ने कुनै पनि ठाउँ पनि छैन। यिनी सम्झौताहरूलाई नतोडिकन, हैन, त्यहाँ सत्तामा जाने मान्छे उनको कर्मचारीको रूपमा जान्छ र जो जान्छ त्यसलाई उनले नियुक्त गर्नुपर्छ। उनले छानेको भन्दा बाहिरको मान्छे त्यहाँ जाने सम्भावनै छैन। यो सबै समस्या हामीले झेलिरहेका छौँ, हामीले देखिरहेका छौँ। म यसलाई जस्तो यो भ्रम नरहोस् भन्छ भने समस्या यो विदेशीहरूको नाङ्गो नाच त अहिले ६३ पछि मात्रै देख्यौँ हामी। किन उनको मिसनलाई एकदम तीव्र रूपमा अगाडि बढाउनु पर्ने भयो। उनलाई पनि जस्तो युक्रेन सङ्कट देखिरहेछौँ नि, विश्व यहाँ आइसक्यो, हैन। अब 6 महिनापछि विश्व दुनियाँ कहाँ पुग्ने हो। त्यसकारणले जसले यो डिजाइन बनाए उनलाई छिटोभन्दा छिटो नेपालको भूराजनीतिभित्र आफ्नो काम गर्नु छ, नेपाललाई त्यो विस्फोटको बिन्दुमा लैजानु छ। त्यसकारणले ६३ सालपछि ओपनली आयो, खुला रूपमा देखिएको मात्रै हो। नत्र यसको चाहिँ त्यो सिद्धान्तमै अथवा त्यो व्यूमै यसको चाहिँ तपाईँको बीच छ। म तपाईँलाई यो व्यवस्था किन यो हाम्रो होइन, किन देशको होइन, मैले केही घटनाहरू मैले पहिले पनि भनेको छु, म फेरि आज दोहोऱ्याउन चाहन्छु त्यसलाई। जस्तो हामीले घटनाहरू हेरौँ, जस्तो नेपालमा कहिले पनि परिवर्तन र क्रान्ति भएको छैन, हामी यो ठुलो भ्रममा छौँ। नेपालमा प्रजातान्त्रिक आन्दोलन कहिले पनि भएको छैन, हामी यो ठुलो भ्रममा छौँ, हैन। हामीलाई के लाग्यो 7 सालमा काङ्ग्रेसले प्रजातन्त्र ल्यायो रे, 46 सालमा फेरि दलहरू मिलेर प्रजातन्त्र ल्यायो रे, माओवादी युद्ध चाहिँ तपाईँको लोकतान्त्रिक गणतन्त्रको निम्ति लड्यो रे, 63 पछिको लोकतन्त्र अग्रगमन हो। हामी यस्ता खालका तपाईँको वाहियात, हैन, एउटा जार्गनहरू, शब्द जालहरूमा हामी फसिरहेका छौँ। हामीले हाम्रो इतिहासले हामीलाई के अनुभव दियो हामी त्यो पनि हेर्न सकिरहेका छैनौँ। कमसेकम किताब पढिएको छैन, इतिहास पढिएको छैन भनेपछि अनुभव त छ, हामी त भोगेका त छौँ। त्यसकारणले हाम्रो त्यो भोगाइलाई एउटा किताब बनाएर त्यसलाई पुस्तक बनाएर हामीले अध्ययन गर्न कोसिस गऱ्यौँ भने पनि मलाई लाग्छ यो भ्रम सिर्जना हुँदैन थियो। जस्तो चुनावसम्म आउँदाखेरि त मान्छे त कहाँ छ, अहिलेको मान्छे अझै कहाँ छ। 7 सालदेखि त्यही कुरो गरिरहेको मान्छे आज कहाँ छ। अब घन्टीलाई जिताएर हुन्छ कि, ढकियालाई जिताएर हुन्छ कि, अथवा सिके राउतलाई जिताएर हुन्छ कि, अथवा अरू नयाँ चाहिँ विकल्प आएर हुन्छ कि। हामी यस्तो खालको दयनीय मानसिकताबाट गुज्रिरहेका छौँ अहिले पनि। किन हाम्रो त्यो इतिहासको अध्ययनको कमीको कारणले हामीलाई यसरी घुमाइरहेको छ। म तपाईहरुलाई यो व्यवस्था के हो, जस्तो यो प्रजातन्त्र भनेको के हो, मैले यसलाई चाहिँ अब अलिकति चाहिँ खुलस्त राख्नुको निम्ति म केही घटनाहरू, जस्तो 7 सालको प्रजातन्त्र कहाँ आयो, प्रजातन्त्र केलाई हामीले प्रजातन्त्र भन्यौँ। जस्तो 7 सालमा भएको के हो भन्छ भने यहाँको जो कांग्रेस छ त्यो चाहिँ तपाईको इन्डियामा अंग्रेजहरुका विरुद्ध स्वतन्त्रताको निम्ति लडिरहेको एउटा झुण्ड थियो। त्यो नेपालको निम्ति कांग्रेस लडेकै होइन, यो ठूलो भ्रम छ मान्छेहरुलाई हैन। नेपालमा राणा शासनका विरुद्ध चाहिँ टंकप्रसाद आचार्यको प्रजा परिषद लडेको हो हैन, 1993 मा गठन भएको, तर त्यसलाई इन्डियनहरुले कहिले पनि स्थापित हुन दिएनन्, उठ्नै दिएनन्। अब भयो के भन्छ भने
1949 मा 47 मा चाहिँ तपाईको अंग्रेजहरूले सरकार नेहरूको हातमा दिए। नेहरूको हातमा दिए। नेहरूको हातमा दिइसकेपछि अब राणाहरूको सम्बन्ध थियो अंग्रेजसँग, नेहरूसँग त सम्बन्ध थिएन। त्यसैले न राणाहरूले नेहरू चिन्थे न नेहरूले राणा चिन्थ्यो। नेहरूले कांग्रेस चिन्थ्यो, नेहरूले कांग्रेस चिन्थ्यो, अंग्रेजले राणा चिन्थ्यो, राणाले अंग्रेज चिन्थ्यो। अंग्रेज गयो हैन। अब दिल्लीमा चाहिँ राणाहरूको कोही पनि छैन, दिल्लीमा राणाहरूको कोही पनि छैन। नेपालमा चाहिँ नेहरूको आफ्नो कोही पनि छैन नेपालको सत्तामा। यो समस्यालाई समाधान गरेर हैन नेपाललाई आफ्नो चाहिँ उपनिवेशका रूपमा अगाडि बढाउनुको निम्ति कसरी बाटो खोल्ने भनेर जो इन्डियनहरूको रणनीति बन्यो, त्यो रणनीति अनुसार जवाहरलाल नेहरूले मोहन शमशेरलाई फोन गरेर कांग्रेसलाई सरकारमा लैजान दबाब दिए। कांग्रेसलाई सरकारमा लैजान। सुन्नुस् है, अब दबाब के दिए भन्छ भने अब जवाहरलाल नेहरू पनि अंग्रेजकै मान्छे थिए हैन। एक किसिमले अर्को भाषामा भन्छ भने उनी काला अंग्रेज थिए। अब उनी अंग्रेजको मान्छेलाई अबदस्त गर्न पनि सक्दैनन्। मोहन शमशेरहरू ब्रिटिसको मान्छे, राणाहरू त्यसलाई अबदस्त पनि गर्न सक्दैनन्। किन? उसको मालिक रिसाउँछ, अंग्रेज रिसाउँछ। अब उनलाई चाहिँ आफ्नो मान्छे पनि सरकारमा लग्नु परेको छ, त्यो हो कांग्रेस। त्यसैले मोहन शमशेरलाई फोन गरे, कुराकानी गरे, दूत पठाए र के भने भन्दाखेरि कांग्रेसलाई सरकारमा लैजाऊ तिम्रो नेतृत्वमा। अब त्यो अनुसार मोहन शमशेर राजी भए। उनी पनि असहाय भइसकेका थिए, किन अंग्रेजको सरकार थिएन। नमान्यो हो भने हैन अब मोहन शमशेरले प्रतिरोध गर्ने आधार के? आधार त केही पनि छैन हैन। उनी त कमजोर भइसके। त्यसैले मोहन शमशेरले हुन्छ भने, मोहन शमशेरले हुन्छ भनेपछि नेहरूले कांग्रेसलाई मैले मोहन शमशेरलाई भनिदिएको छु तिमीहरू सरकारमा जाऊ, बस यति भएको। कांग्रेस सरकारमा पठाइदिए, कांग्रेस सरकारमा बस्यो। यो कुराको असन्तुष्टि बीपीकै साहित्यमा तपाईहरु अहिले पनि पढ्न सक्नुहुन्छ हैन, बजारमै छन्। उनले असन्तुष्टि के पोख्या छन् भन्छ भने पछि नेहरूले हामीलाई जानकारी नै नदिकन, हामीसँग सल्लाह नगरिकन मोहन शमशेरलाई भनेर सरकारमा हामीलाई पठाउने सहमति गरिरहेछ, हाम्रो अपमान गरेर भन्न बीपीले पनि पछाडी भनेका छन्। माने अब कांग्रेस आयो सरकारमा, बीपीले पछि भने त्यो आफ्नो ठाउँमा छ, तर यिनीहरू सरकारमा गए। त्यसले के भयो भन्छ भने कांग्रेस त अब इन्डियनको मान्छे थियो हैन, उनको स्वतन्त्रताको निम्ति लडेको हैन, आफूलाई इन्डियन जस्तै मान्थ्यो। कांग्रेसको इन्डियन मान्छे थियो। त्यसकारणले कांग्रेस पछि अब इन्डियनलाई काम गर्न सजिलो भयो, नेपालमा काम गर्न अगाडि बढ्न सजिलो भयो। त्यसको परिणाम जस्तो 7 सालदेखि 17 सालका अब चाहिँ विशेषता हेरौँ होला। सानातिना झिना मसिना हैन, कहाँ चाहिँ तपाईको अलिकति सामाजिक सुधार, कहाँ एउटा पुल बन्ने, कता चाहिँ अलिकति सिँचाइको निम्ति एउटा बाँध बानी, यस्ता कुराहरू भयो भने यहाँ नजाउँ। त्यो अस्तित्व रक्षाको निम्ति सबैले गर्ने कामहरू हुन्। त्यो कुनै क्रान्तिकारी नारा सिद्धान्त चाहिँदैन त्यसको निम्ति। तर हामीले आम मान्छेले कानमा सुन्ने, इतिहासमा पढिने र चर्चामा आउने घटना के हैन, 7 सालदेखि 17 सालको बिचमा भएको के हो, देशमा ठुल्ठुला कामहरू के भए हैन, स्वाट्टै मान्छेले भन्न सक्ने काम के हो। जस्तो 9 सालमा इन्डियन सैनिक मिसन आयो, माथिका कोइरालाले बोलाए, भारतीय सैनिक मिसन आयो, नेपालभरि चाहिँ तपाईको बस्यो, 19 ठाउँमा चाहिँ इन्डियन सैनिक मिसन बस्यो हैन। अब 9 सालमा एउटा नागरिकता कानुन बनाइयो र नेपालभित्र रहेका सबै इन्डियनहरूलाई यहाँको आदिवासीको नाताले नागरिकता दियो। नागरिकता कानुन 1, भारतीय सैनिक मिसन 2, अनि चाहिँ त्रिभुवनको चाहिँ स्वकीय सचिव इन्डियनको नियुक्ति 3, अनि नेपालको क्याबिनेटमा मन्त्री परिषदको बैठकको एजेन्डा इन्डियन राजदूतले तय गर्ने 4, तय इन्डियन राजदूतबाटै हुन्थ्यो, एजेन्डा उसले बनाउँथ्यो र मन्त्री परिषदको बैठकमा पनि बस्थ्यो, उसकै अगाडि चाहिँ मन्त्री परिषद बैठक बस्नु पर्थ्यो। 4, कोशी सम्झौता, कोशी इन्डियालाई बुझाइयो, 16 सालमा गण्डकी इन्डियालाई बुझायो। बस यो भन्दा अर्को चर्चा गर्न लायक काम के हो भनी सोध्यो भने नेपालको कुनै पनि मान्छेले भन्न सक्दैन, कुनै पनि मान्छेले भन्न सक्दैन। एक विशेषता, मैले विशेषता मात्रै भन्छु अहिले। अब 46 सालमा आउँ। 46 सालमा आफैले पनि सुनेको त्यो भाषण, गणेशमानको प्राङ्गणमा उनको घरको आँगनमा 9 जना इन्डियन आए। अब अहिलेको भाजपा, त्यस बेला चाहिँ तपाईको अर्कै नाम थियो, त्यसलाई लोकदल समथिङ के भन्थे, जनता पार्टी कि लोकदल के भन्थे, लोकदल, जनता पार्टी, कांग्रेस आई, सबै मिलाए। जस्तो सुब्रमण्यम स्वामी, चन्द्रशेखरको नेतृत्वमा आएको थियो, त्यो कांग्रेसको सबैभन्दा नजिक हुनुहुने इन्डियनहरूमा। चन्द्रशेखरको नेतृत्वमा जस्तो अहिले भाजपामा छन् डाक्टर सुब्रमण्यम स्वामी, जसले मैले यो वीरेनलाई मैले पढाउँ भन्थ्यो त्यो भाषण गर्दाखेरि त्यो बेला हैन। सुब्रमण्यम स्वामी अब कांग्रेस आइबाट एमजे अकबर लगायतका
8-9 जना इन्डियन आएर गणेशमानको चाहिँ तपाईँको घरमा सभा राखेर यो राजालाई फ्याल, हामी साथमा छौँ होइन, यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, हामी साथमा छौँ, नडराउ, अगाडि बढ भनेर उनी 9 जना आएर भाषण गरेपछि अनि त्यो भाषणपछि माले, मनमोहन लगायतका हरू चाहिँ वाम मोर्चा बनाउनतिर लागे। अनि वाम मोर्चा बनेपछि चाहिँ वाम मोर्चा र काङ्ग्रेसको बिचमा अर्को मोर्चा बनाएर यिनले फागुन 7 गतेबाट चाहिँ तपाईँको आन्दोलनको घोषणा गरे हुन्। त्यो सबै डिजाइन र त्यो आह्वान चाहिँ इन्डियनहरूको हो, त्योभन्दा अगाडि त्यो विषयमा केही पनि थिएन। अब त्यसपछि मैले भने त्यसका पछाडि केही कुरा थिए। त्यसका पछाडि के थिए भन्छ भने अमेरिकन पनि थिए, त्यो मात्र हैन, त्यो राजालाई कमजोर बनाउने जस्तो 98 मा आएर त मारिहाले उनीहरूले हैन। 47 सालमा के अरे चाहिँ संवैधानिक भनेर चाहिँ उसबाट शक्ति खोसे, अब त्यसको झन्नै चाहिँ तपाईँको 10-11 वर्षपछि त मारिहाले। त्यसका पछाडि धेरै कारण थिए। कारण के थिए भन्छ भने जस्तो त्यो बहुदलीय दलीय आन्दोलन जो उनले उचाले यहाँ आएर एउटा त खम्बा विद्रोह थियो, जस्तो वीरेन्द्रकै पालामा खम्बा विद्रोह दबाइएको थियो। अमेरिकनहरूलाई नराम्रो मार परिरहेको थियो, किन तिब्बत टुक्राउनुको निम्ति उनले सङ्गठित गरेको शक्ति हो खम्पा। अब इन्डियनहरूको थुप्रै थिए, जस्तो वीरेन्द्रलाई उनले प्रस्तावै पठाथे, जस्तो सुरक्षा मामिला हाम्रो हातमा देऊ, अन्तर्राष्ट्रिय विदेश मामिला हाम्रो हातमा देऊ, नेपालका स्रोत साधन सबै हामीलाई बुझाऊ हैन। अब हामी बाहेक वा हाम्रो अनुमति बाहेक हैन बाहिर कुनै पनि देशसँग हतियार नकिन। अब यति चाहिँ मान्यो भने तिमीलाई कसैले विरोधै कहिले पनि गर्न नसक्ने गरी हामी अमर बनाइन्छौँ भनेर त्यही वीरेन्द्रलाई प्रस्ताव पठाथे, उनले मानेन। जस्तो नागरिकता हैन, यिनी सबै चिजहरू थिए। विशेष गरिकन सुरक्षाको मामिला, यहाँका स्रोत साधनको मामिला र नागरिकताका मुद्दा र अमेरिकनहरूको तिब्बत विरोधी गतिविधि कसरी अगाडि बढाउने, यिनी सबै चिजहरूको निम्ति अवरोध बनेको थियो राज संस्था अथवा पञ्चायतकाल भनौँ न, पञ्चायतकालसम्म त्यो अवरोध खुलाउनु थियो। मैले भने नि 7 सालमा चाहिँ तपाईँको इन्डियनहरूलाई आफूले नचिनेको राणासँग कसरी डिल गर्ने, बाटो कसरी खोल्ने, त्यो बाटो खोल्नको निम्ति काङ्ग्रेस मिसायो। काङ्ग्रेस त उसको मान्छे भयो र बाटो खुल्यो, उनी अगाडि बढ्ने बाटो खुल्यो। अब पञ्चायतकालमा अमेरिकन, इन्डियन अथवा अरू विदेशीहरूलाई यहाँ हाम्रो राष्ट्रिय हित विरुद्ध अथवा चीनका विरुद्ध जे खेल खेल्नु थियो त्यो खेलमा राजाहरूले अवरोध पार्या हुनाले त्यो अवरोध, त्यो बन्द भएको बाटोलाई कसरी खुलाउने भन्ने डिजाइन अन्तर्गत 46 सालमा दलीय आन्दोलन उठाइएको हो। र त्यो मेरै कानले सुनेको, यहाँहरूले धेरैले सुन्नुभयो होला, मेरो उमेरका मान्छेहरूले, यहाँ कसैको चाहिँ तपाईँको दिमागबाट त्यो आन्दोलनको परिकल्पना भएको होइन। त्यसको नतिजा के भयो, हामी 47 सालपछि यहाँ छौँ। हेरौँ के भयो, निजीकरण। अब पञ्चायतकालमा राजाहरूको पहलमा बनेका उद्योग धन्दाहरू बेचेर स्वाहा बनाइए, नम्बर 1। त्यहाँबाट थालनी भयो, त्यहाँबाट थाल्ने उद्योग धन्दा सबै बेचियो। दोस्रो, अब तपाईँ हामीले सुन्ने सधैँ चर्चा पाउने दोस्रो घटना के, लाउडा काण्ड, धमिजा काण्ड, चेजेर काण्ड, पजेरो काण्ड, काण्डै काण्ड, लुट र डकैती, नेपाल लुट्ने काण्डै काण्ड होइन, कसैलाई पनि दण्ड भएर, जतिले लुटे कसैले पनि सजाय पाएन, काण्डै काण्ड। एउटा उद्योग धन्दा निजीकरण गर्ने, देशलाई कङ्गाल बनाइदिने, अनि जनताले तिरेको कर लुटाइदिने हैन, काण्डै काण्ड गराएर तपाईँको लुटाइदिने, अनि सारा अवरुद्ध भयो र उनको भिखारी बनाइदिने, यो डिजाइनमा लगे। एउटा चाहिँ राष्ट्रिय उद्योग धन्दाको बिक्री, नम्बर 1, चर्चामा हामीले सुनेको कुरा, हामीले बुझेको र सोद्धाखेरि सबैले भन्ने यही मात्रै हो, एउटा उद्योग धन्दाको बिक्री। दोस्रो, भ्रष्टाचारका श्रृङ्खलाबद्ध काण्डहरू। तेस्रो, नेपालको एनजिओकरण। नेपाल सिद्ध्याए 47 सालपछि, एउटा मिसनमा थियो उनीहरू हैन, दलहरूलाई त्यसै ल्याएका होइनन्। एनजिओकरणले नेपाल सिद्धियो, पार्टी पनि सिद्ध्याइदिए। जस्तो एमाले सिद्ध्याए, एमाले त एनजिओ नै हो अहिले पनि, एनजिओहरूको छाता सङ्गठन हो। अब नेपालको एनजिओकरण, अनि त्यही बेला माओवादी विद्रोह सङ्गठित गरे उनीहरूले, दरबार हत्याकाण्ड गरे, दार्जुङ्गा हत्याकाण्ड मचाए, यिनी सबै घटनाहरू घटे हैन। अनि यो बिचमा भएका अरू चर्चामा आएका र मान्छेले सुनेका अरू घटनाहरू के हुनुहुन्छ भने 50 सालदेखि 60 सालको बिचमा, के अरे 57-58 सालको बिचमा र इन्डियनहरूले आफ्नो नागरिकता दिनको निम्ति 4 पटक कोसिस गरे। 4 पटक कोसिस गरे। प्रक्रिया, यिनी सरकारमा बस्ने मान्छेहरूले निर्णय पनि गरे। त्यसमा अछुतो कोही छैन, कुनै दलाल छैन है। तपाईँ यहाँ कसैलाई राष्ट्रवादी, राजा बाहेक हिजोका मण्डले कुण्डले कसैलाई राष्ट्रवादी भन्न आवश्यक छैन। त्यही लोकेन्द्रको पालामा पनि त्यो कानुन बन्न अगाडि बढेको हो हैन, तपाईँको के अरे शेरबहादुरको पालामा पनि भएको हो, अरूका पालामा पनि भएको। 4 पटक इन्डियनलाई नागरिकता दिनको निम्ति कोसिस भए, तर 4वटै कोसिसहरू वीरेन्द्रले तुहाए।
हैन, कुनै चाहिँ पुनर्विचार गर भनेर फिर्ता पठाएर कुनै चाहिँ उनका पहलका विरुद्धमा सर्वोच्चमा मुद्दा हाल्न लगाएर उल्टे सबै उल्टे यो असफलता उनले झेलिरहेका थिए, सफल भइरहेका थिएनन्। अब नागरिकता एउटा चाहिँ जस्तो नागरिकताको इन्डियनहरूको प्रयास, अब यहाँका सबै स्रोत साधन विशेष गरेर जलस्रोत लुट्ने चाहिँ उनको तपाईँको योजना, अनि चाहिँ तपाईँको जस्तो खम्पा काट्न जस्ता जो काण्ड गराए, जो अहिले हामीले एमसिसी देखिरहेछौँ नि, त्यो अर्को खम्पा हो। त्यो एमसिसी भनेको अर्को खम्पा हो हैन। यो स्थापित गर्नु थियो अमेरिकनहरूलाई, किन त्यो राजाले चाहिँ तुहाइदिएका थिए सैन्य अपरेसन गरेर खम्पाहरूमाथि। यो सबै काम भए हैन। 7 सालमा जस्तै यहाँ पनि केही नोटेड कामहरू भए। जस्तो कामहरू के भए? दरबार हत्याकाण्ड, दासढुङ्गा हत्याकाण्ड, निजीकरण, उद्योग धन्दा बिक्री, पजेरो लाउडो चाहिँ तपाईँको के अरे यस्ता खालका अनगिन्ती भ्रष्टाचारहरू, त्यसपछि चाहिँ तपाईँको माओवादी युद्ध आदि इत्यादि भए हैन। ल योभन्दा अर्को कुरो कसैले पनि भन्न सक्दैन, चर्चामा आउने उल्लेखनीय काम के भयो भने कसैले पनि भन्न सक्दैन। अब म 63 सालमा माओवादी युद्ध म जान चाहन्न, त्यो सबैले बुझ्नु भएको छ हैन। अब उनले कसरी अर्गनाइज गरे, कसरी 17 मात्र हैन, अब रेकर्डभन्दा बाहिरका त अरू 17,000 छन् हैन। 30-40 हजार मान्छे मारिएको छ। त्यसपछि देश माओवादीकै नामबाट देश यस्तो बनाइएको त्यो सबैले बुझाएको छ। म त्यहाँ जान चाहेन। त्यसको माओवादीलाई उनले जो उठाए त्यसका दुईटा उपलब्धि हुन्। एउटा धार्मिक सांस्कृतिक क्षेत्रमा उनको आक्रमण हत्तै बढ्यो, त्यो माओवादी प्रयोग गरे। एउटा चाहिँ माओवादीलाई युद्धको नाटक गरेर खलबल्याएर, राज्य प्रणाली खलबल्याएर राजालाई कमजोर बनाएर उनले दरबार हत्याकाण्ड गराए। उनका ठुला उपलब्धि त्यही हुन्, माओवादीलाई प्रयोग गरेर। म 63 सालपछि जान्छु। 63 सालपछि अब चर्चामा आएका घटनाहरू हेरौँ हैन। जातीय राज्य सुन्नुहोस्, कस्तो मुद्दामा देश घुमाइरहेका छन् यिनीहरूले। जातीय राज्य, सङ्घीयता, धर्मनिरपेक्षता, एमसिसी, एसपिपी, होली वाइन सम्मेलन र जन्मको आधारको नागरिकता ऐन, यही हो। योभन्दा अर्को कुरो तपाईँहरू सुन्नुहुन्न हैन। त यिनी अब मुद्दा निहालौँ। 7 सालदेखि 17 सालका मुद्दा, 47 देखि चाहिँ तपाईँको 62-63 सम्मका मुद्दा र 63 पछि आजसम्मका मुद्दा सधैँभरि देश विदेशी एजेन्डामा घुमाइएको छ। हामी यति बुझौँ। तर यो अवधिमा एक पटक कुनै पनि पार्टीले, एक पटक, म अहिले मात्र हैन, 7 सालदेखि नै कुनै पनि पार्टीले एक पटक यस्तो एजेन्डा लगेको छैन जो देशको समस्याको रूपमा परिचित छ। जस्तो नेपालको विकास कसरी गर्ने, यस्तो अधोगति भयो देशको, यसको विकास कसरी गर्ने, त्यो छलफल आज कसैले सुन्छ? कसैले पनि सुन्दैन। यो 7 सालदेखि नै सुन्दैन। नेपालको विकास गर्ने एजेन्डामा छलफल कहिले पनि भएन। यहाँको उत्पादन, हामीसँग भएको स्रोत साधन र पुँजीमा आधारित एउटा आर्थिक ढाँचा कसरी विकास गर्ने, त्यसमा छलफल कहिले पनि भएन। त्यसले घोषणापत्रमा कहिले पनि लेखेन। हाम्रो 65,000 भन्दा बढी जमिन इन्डियाले अतिक्रमण गरेको छ, त्यो एजेन्डा कहिले पनि बनेन। यी समाचार आइरहेको छ अहिले पनि। दार्चुलामा नेपाली जमिन अतिक्रमण गरेर हैन, त्यो नदीलाई पुरै आफूतिर पार्ने गरी चाहिँ तपाईँको इन्डियाले फेरि चाहिँ अर्को संरचना बनाउनु कोसिस गरेको समाचार आइरहेको छ। यो विषयमा कोही बोल्दैन, यो एजेन्डा पनि हुँदैन हैन। न चाहिँ विकासको एजेन्डा कहिले यिनको बिचमा छलफल भयो, न देशको अखण्डताको मुद्दा यिनको बिचमा छलफल भयो, न राष्ट्रिय हितको मुद्दा यिनको विषयमा छलफल भयो, काहीँ पनि हुँदैन। यस्तो किन भयो त? मैले भने नि, मैले यो कहाँ जोड्छु भन्छ भने, अहिले हामी यो पार्टीको विकल्प हौँ भनेर जो चुनावमा गएका छन् यिनी ठगहरू पनि यस्तै हुन्। हामी यो बुझौँ किन ठग हुन्, म अहिले बताउँछु। जस्तो अहिले घन्टीवाला छन्, सिके राउत गएका छन्, रेशम गएका छन्, यिनी सबै ठगहरू हुन्। यिनी कस्ता ठग हुन् भन्छ भने, उही 7 सालदेखि पनि काङ्ग्रेसले बिगार्यो भन्यो हैन। 46 सालपछि काङ्ग्रेसको सरकार आयो, एमाले मुर्दाबाद भन्यो, सरकारमा काम गर्छ त्यही हैन। एमाले गयो, के गर्यो? एमाले गयो त्यही एनजिओकरण गर्यो, महाकाली सन्धि गर्यो हैन। त्यो नागरिकता चाहिँ मैले भने नि यिनीहरूलाई दिने। अब एमालेकै वामदिककै पालामा त्यो प्रक्रिया अगाडि बढाएको छ, एकपटक काम चाहिँ उही गर्छ हैन। अब चाहिँ 62-63 सालपछि आउनुहोस् हैन, सडकमा चाहिँ तपाईँको बेकुब बनाउँदाखेरि यिनका चाहिँ तपाईँको नारा अर्कै छन्, त्यहाँ गयो भने काम त्यही गर्छ हैन। सरकारमा एउटा हुँदाखेरि अर्काले विरोध गर्छ, आफू गयो भने काम त्यही गर्छ। यो किन भइरहेको छ? त्यही चाहिँ अहिले जो म विकल्प हुँ भन्ने गए यिनले गर्ने त्यही हो, यिनले गर्ने पनि त्यही हो। यसमा कुनै भ्रम पाल्नु हुँदैन हैन। किन यसो हुन्छ, किन यसो हुन्छ त भन्छ भने, व्यवस्था मैले भने नि, यो व्यवस्था, यो डेमोक्रेसी
हैन यो डेभलपमेन्ट जे हामीले भनिरहेका छौँ यो सबै हामीलाई समाप्त पार्नको निम्ति कसैले थोपरेको चाहिँ व्यवस्था प्रणाली हो, कसैले थोपरेको तपाईको अवधारणा हो। हामी त्यहाँ फसिरहेका छौँ। अब त्यसै कारणले 7 सालदेखि यताको जो दलीयता भन्छौ नि, मैले पहिले भने एउटा यो चाहिँ कुनै परिवर्तनको निम्ति होइन। परिवर्तन त देशमा भएन नि, देशमा 7 साल यता जति भयो प्रतिगमन मात्रै भयो हैन। जस्तो कोशी सम्झौता, गण्डक सम्झौता, अब त्यस बेलाको भारतीय सैनिक मिसन, यिनीहरूलाई नागरिकता दिने, 46 सालपछिको निजीकरण, लाउडा काण्ड, धमिजा काण्ड, पजेरो काण्ड, दरबार हत्याकाण्ड, मदन भण्डारी हत्याकाण्ड, अनि 63 पछि चाहिँ तपाईँको यता आउँछ भन्छ भने जन्मको आधारको नागरिकता, अनि त्यसपछि एमसीसी, एसपीपी, होली वाइन जति हेर्नुहुन्छ सबै देश विरुद्ध गते भने यस्तो किन हुन्छ? अब यसका केही विशेषता छन्। जस्तो यिनी त घटनाहरू भए, यसका केही विशेषताहरू छन्। विशेषता के हुन्छन् भन्छ भने म अलिकति बुझ्न सजिलो होस् भनेर म यसका विशेषता भन्छु। पहिलो कुरो 7 सालदेखि यता यो व्यवस्थाको एउटा व्यवस्था के देखिन्छ भने यिनी कुनै पनि तथाकथित परिवर्तनहरू, दलीय आन्दोलनहरूको उठानको चाहिँ तपाईँको बिन्दु र यसको समापन नेपालभित्र छैन, यो सबै बाहिर छ। मैले भने 7 सालको प्रजातन्त्र पनि यिनीले ल्याइदिएको हो, काङ्ग्रेस गठन पनि उसैले गरेको हो हैन। काङ्ग्रेसको उत्थानदेखि लिएर काङ्ग्रेसको इन्डिङ सत्तामा आउने प्रक्रियाको सबै मियो बाहिर छ, इन्डियामा छ। त्यसकारण त्यो परिवर्तन नेपालको निम्ति भएन, त्यो उनकै निम्ति भयो, किन त्यो आन्दोलनको उत्थान र समापन बाहिर छ। अब तपाईँ 46 साल हेर्नुहोस्, मैले पहिले पनि भने, मैले उनीहरूको भाषण आफै पनि सुनेको हुँ। त्यो आन्दोलनको उत्थान नै बाहिरका मान्छेले गरिदिएका हुन्। यहाँ आएर अपिल गरेर ल उठ, तिम्रो उठ, हामी साथमा छौँ, यसले केही गर्दैन, तिम्रोमाथि केही गरौँ भने हामी छौँ भनेर सिधै राजालाई धम्की दिएर गणेशमानको प्राङ्गणमा चाहिँ यिनले भाषण गरेर उचालेका हुन्। त्यस कारणले 46 सालको आन्दोलनको उत्थानको नाभि बाहिर छ, नेपालमा छैन। त्यो कारणले त्यो परिवर्तन देशद्रोही साबित भयो, देश विरोधी साबित भयो, किन त्यो अन्तैबाट उठेको हो। 7 सालको त्यही भयो, किन देश विरोधी साबित भयो, त्यसको उत्थान नै बाहिरबाट भएको छ। त्यो नेहरूले उठाइदिएको चाहिँ प्रजातन्त्र, नेहरूले ल्याएको डेमोक्रेसी हो, त्यो नेपालमा नेपाली ल्याएको होइन हैन। 62-63 पछि किन देश विरोधी मात्रै काम भए, किन भन्छ भने त्यसको उत्थान पनि बाहिरबाटै भएको हो, सारा डिजाइन बाहिर। माओवादी युद्धदेखि लिएर तपाईको 62 सालको 12 बुँदे सम्झौतासम्म सबै बाहिरकै चाहिँ तपाईको उत्थान हो र यसको समापन पनि उनीहरूले गरेका हुन्। त्यसकारणले अब यो तथाकथित राजनीतिक परिवर्तन, दलीय आन्दोलन भनौँ न, जसलाई कसैले क्रान्ति भन्छन्, कसैले चाहिँ प्रजातान्त्रिक परिवर्तन भन्छन्, शब्द जेसुकै प्रयोग गरेन्, यो तथाकथित जो चाहिँ परिवर्तन हो, यसले देशको निम्ति किन काम गर्दैन, नेपालीको निम्ति किन गर्दैन, किन यसले सधैँभरि विदेशी एजेन्डामा देशलाई घुमाइराख्छ भनियो भने यसको उत्थान र यसको इन्डिङ नेपालमा छैन। हामीले यो चिजलाई गहिरोसँग बुझ्नुहुन्छ, यो हाम्रो होइन, हामीले गरेको हुँदै होइन, हामी बहकिएर पछि लागेका हौँ, नबुझेर बहकेर हामी पछि लागेका हौँ। यसको जो लिडरसिप भन्छ नि हैन, यसको जो चालक तत्त्व हो नि, त्यो चालक तत्त्व नेपालभित्र छैन, यो सबै बाहिर छ। त्यसकारणले यो सधैँभरि देश विरोधी रह्यो, यसले सधैँभरि विदेशी एजेन्डामा देशलाई घुमायो र यसले देशलाई चाहिने देशको सार्वभौमसत्ता, अखण्डता, यहाँको मान्छे र त्यो मान्छेको विकासको निम्ति यसले कहिले पनि काम गरेन, यसले कहिले पनि त्यो एजेन्डा प्रस्तुत गरेन। मैले यो चिज हामीले बुझ्न जरुरी छ। र दोस्रो यसको चाहिँ तपाईको यसको विशेषता के हो भन्छ भने समस्याहरूको पुनरुत्पादन। यो जो दलीय आन्दोलन भन्छ नि, प्रजातन्त्र भन्छ नेपालमा, यसले समस्याहरूको चाहिँ रिप्रोडक्सन गर्ने हैन, माने एउटा समस्याबाट अर्को समस्या जन्माउने हैन, अघिल्लो समस्यालाई गर्भको रूपमा प्रयोग गर्ने र त्यो गर्भबाट अर्को नयाँ बच्चा जन्माउने, नयाँ समस्या जन्माउने, समस्याहरूको पुनरुत्पादनको एउटा चक्र देखिन्छ नेपालमा 7 साल यता। जस्तो 7 सालमा उठेका मुद्दाहरू अहिले पनि सुल्झँदैनन् हैन। जस्तो 7 सालमा जसको जोस उसको पोत, यो त 7 सालको नारा हो हैन, जसको जोत उसको पोत भनी 7 सालको नारा हो। तर देश आज कहाँ आइपुग्यो यिनको नाराले भन्छ भने 4-5 जना माफियाको हातमा देशको सिङ्गै अर्थतन्त्र चाहिँ कब्जा हुनु पुग्यो आज। जसको जोत उसको पोतको नाराको नतिजा भनेपछि माने एउटा मिठो नारा उठाउने र त्यसको गर्भमा अर्को डरलाग्दो सङ्कट खडा गर्ने। र तपाईँ हामी हेरौँ, जस्तो 7 सालमा मान्छेहरूले जति चाहिँ समस्या अनुभव गर्थे त्योभन्दा ठुलो सङ्कट चाहिँ 47 सालपछि आयो। मैले पनि ठुल्ठुला हत्याकाण्डहरू पनि भए, युद्धहरू पनि भए, मान्छेहरू पनि मारे र 63 सालपछि
त्योभन्दा पनि डरलाग्दो आयो र अहिले हामी कहाँ आइपुग्यौँ भन्छ भने हाम्रो देशको अस्तित्व रहन्छ कि रहन्न भन्ने बहसमा हामी आइपुग्यौँ। भनेपछि 7 सालभन्दा डरलाग्दो समस्या 47 सालपछि आयो, 47 सालभन्दा डरलाग्दो समस्या चाहिँ 63 सालपछि आयो। त्यस कारणले अर्को विशेषता के छ भन्छ भने झन पछि झन सङ्कटको सघनीकरण, सङ्कटलाई झन गम्भीर र गहिरो बनाउँदै जाने एउटा चाहिँ प्रक्रिया देखिन्छ, भित्रको डिजाइन देखिन्छ। दोस्रो दलीय आन्दोलनको दोस्रो विशेषता। तेस्रो विशेषता मैले अघि नै भने यहाँका प्रत्येक परिवर्तनपछि यिनको सम्पूर्ण ध्यान विदेशी एजेन्डामा केन्द्रित छ। देशको एजेन्डाको विषयमा यिनले कहिले पनि छलफल गरेको इतिहास छैन, इतिहासै छैन। जस्तो अहिले पनि देखिराख्नु, भोलि सरकार बनाउलान्, तर यिनको अहिलेसम्म के हो सरकार बनाउनु, गठबन्धन पनि भन्छ भने अब विकास कसरी गर्ने, मोडालिटी के हो, कसरी देशलाई उँभो लगाउने, यहाँ यिनको कहिले पनि वार्ता भएन। यिनको वार्ता कहाँ भयो, कसलाई प्रधानमन्त्री, कसलाई सभामुख, कसलाई त्यसपछि चाहिँ त्योभन्दा अगाडि बढेर अझ कुन विदेशीको एजेन्डा चाहिँ कसले पारित गर्ने, कसले नगर्ने, हैन। जम्मै अहिलेसम्म देश त्यहाँ घुमिरहेको छ एउटा। र अर्को चाहिँ विशेषता मैले के देख्छु भन्छ भने यिनीहरूले जस्तो अहिले मैले यिनीहरूलाई अहिले पछिल्लो खालका जो एउटा पाखण्डीहरू छन् नि, अहिले चाहिँ हामी विकल्पमा जाने पाखण्डीहरू, यिनीसँग मैले चाहिँ जोडेर भनेको यसको अर्को विशेषता के हो भन्छ भने प्रत्येक तथाकथित परिवर्तनपछि नेपालीहरूलाई झुक्क्याउन या त शासन प्रणालीको नाम फेरिन्छ, हैन, माने साइन बोर्ड बदलिन्छ। एउटा पुरानो थोत्रो भयो, अब त्यो चाहिँ तपाईँको कारगिर भयो, त्यसको चाहिँ साइन बोर्ड फेरिदिने। जस्तो 47 साललाई प्रजातन्त्र भने 7 साललाई 47 सालपछि त्यो प्रजातन्त्र बदनाम भएको थियो। त्यति मात्रै भन्दाखेरि मान्छेलाई पच्दैन भने बहुदलीय फुलबुट्टा जोडे, बहुदलीय प्रजातन्त्र भने। अनि चाहिँ त्यो बदनाम भयो, कुरूप भयो। अनि चाहिँ तपाईँको 63 पछि त्यसैलाई लोकतन्त्र भने, हैन। साइन बोर्ड फेरे, चिज सबै त्यही छ। दोस्रो चाहिँ तपाईँको शासन गर्ने पात्र बदल्छन्, झुक्क्याउन। एउटाबाट मान्छे आजित हुन्छ, अर्कोलाई पपुलिस्ट टुक्रा गरेर स्थापित गर्ने। अहिले पनि त्यो खेल भइरहेको छ, हैन। तर सार त्यही छ, राज्य प्रणालीको, राज्य व्यवस्थाको र त्यसलाई निर्देशित गर्ने सिद्धान्त सबै त्यही छ। त्यो सबै विदेशीकै छ, पात्र बदले, हैन। जस्तो 7 सालमा काङ्ग्रेसले अत्याचार गर्यो, अब 47 सालपछि त्यसमा वाम मोर्चा पनि मिलाइदिए, कम्युनिस्ट मुकुन्ड लगाएका मिलाइदिए। अब 63 सालपछि धेरै थरीका रङका मिले। अब अहिले चुनावपछि त अझ धेरै चाहिँ मदारीहरू, बाँदर नचाउने मदारी जस्ता दुनियाँको चाहिँ तपाईँको आवरणमा मान्छे नचाइरहेका छन्। तर सार तत्त्व उही छ, त्यसमा विवाद कसैको छैन, त्यसमा बहस कसैको छैन। खालि मान्छेलाई आँखा तिरमिर बनाउने, हैन, एकातिर लागेका आँखा चाहिँ सर्लक्क। यो एउटा दुष्चक्र नेपालमा हामीले देख्दै आएका छौँ। त्यसकारणले हामीले यति बुझ्यौँ भने जस्तो 7 सालदेखि 17 सालले के गर्यो, त्यो आन्दोलन कहिले गराएको थियो, त्यसले काम के गर्यो। जस्तो 47 सालको आन्दोलनको उत्थान कहिले भएको थियो, हैन, उत्प्रेरणा कहिले दिएको थियो, कहिले गराएको हो, र 47 सालपछि देशमा के भयो। अब 12 बुँदे समझदारीदेखि लिएर 63 सालसम्म माओवादी युद्ध कसले गराएको थियो र यिनीहरू सत्तामा आइसकेपछि देशमा के भयो, देशले के पायो, यति मात्रै बुझिदियौँ भने अब अहिले यो पछिल्लो चुनावपछि जो गएका छन् यिनले के गर्छन् भन्ने कुरा बुझ्न हामीलाई कठिनाइ पर्दैन, हैन। यिनले केही पनि गर्दैनन्। जस्तो अब अहिले भने नि हामी यसो गर्छौँ भन्ने जो गए नि, मन्त्रीको सरकारमा आफ्नो पोजिसनको बारिनुको निम्ति कसै कहाँ बाँकी राखेका छन्, धाइरहेका छन्, हैन। होला यिनले फेरि चाहिँ बेकुब बनाउन मान्छेलाई भ्रष्टाचार मुर्दाबाद भन्छन्, पक्कै पनि भन्छन्, हैन। भ्रष्टाचारको विरोध गर्छन्, संसदमा पनि बोल्लान्, तर यिनीहरूले के भन्दैनन् भन्छ भने भ्रष्टाचारी यो हो, यहाँ भ्रष्टाचार गरेको छ र यस विषयमा बहस हुनुपर्छ, यसलाई कारबाही हुनुपर्छ भनेर किटान गरिकन मूर्त रूपमा यिनले कुनै पनि प्रस्ताव टेबल गर्दैनन्। यदि हामीले बुझिराख्नुपर्छ। त्यो अमूर्त भ्रष्टाचार त ओलीले पनि गरेका छ, प्रचण्डले पनि गरेका छ, शेरबहादुरले पनि गरेका छ, हैन। त्यो त कसलाई भने के थाहा, त्यसको कुनै अर्थ हुँदैन। भ्रष्टाचार रोकिनुपर्छ, भ्रष्टाचार भयो, हैन, कसलाई भनेको कसैले पनि बुझ्दैन, त्यसको कुनै अर्थ हुँदैन। होला केही चाहिँ कर्मचारीहरूलाई शिकार बनाउनु त्यो आफ्नो ठाउँमा छ, त्यो मान्छेले यिनको भ्रष्टाचारको विरुद्धमा लड्छ भन्ने विश्वास गर्ने मान्छे या त दिमागले काम नगर्ने मान्छे हो या त त्यस्तै क्रिमिनल हो, अपराधी, झुट कुरा बोलेर चाहिँ फटाइ गर्ने चाहिँ तपाईँको धन्दा गर्ने मान्छे हो। त्यसकारणले गर्दाखेरि व्यवस्था के हो हामीले 7 साल यता हेरौँ र अब यो नै प्रजातन्त्र हो जसले भनिरहेका छन्,
उनले के गर्छन् त भन्दाखेरि 7 सालदेखि दलहरूले विभिन्न आवरणमा जे गरे यिनले गर्ने पनि त्यही हो। त्यसकारणले हामीले चुनावपछि जो एउटा बहकाउमा मान्छे छ नि हैन, एउटा चेतना नभएको मान्छे जो बहकाउमा छ, यसमा लाग्न आवश्यक छैन। हामीले देश बुझ्नको निम्ति देशको इतिहास बुझ्नुपर्छ, हामीसँग त्यो अनुभव छ हैन। र मैले यहाँ सारमा भन्न खोजेको, भन्छन् यहाँ बकवास गर्छन्, नेपालमा क्रान्ति भयो रे, प्रजातन्त्र आयो रे, राजनीतिक परिवर्तन भयो, सब झुट हो, सब झुट हो। यो परिवर्तन सबै विदेशीको निम्ति भएको हो। 7 सालमा दिल्लीको बाटो खोल्नको निम्ति, 46 सालमा इन्डो अमेरिकनहरूको बाटो खोल्नको निम्ति, इन्डो पश्चिमाहरूको बाटो खोल्नको निम्ति, 63 सालपछि उनीको बाटो, उनलाई जहाँ जहाँ अवरोध पर्यो, जहाँ जहाँ काम गर्न समस्या पर्यो, जो बाधक भए तिनलाई साइड लगाउनको निम्ति यिनी उचालेका हुन्। यस्तो चिजलाई हामीले परिवर्तन, क्रान्ति, प्रजातन्त्र भनेर बसेका छौँ। तिनले घटनाक्रम नै हामी बुझिरहेका छैनौँ। त हामी कस्तो उसमा फसिरहेका छौँ भने कुनै एउटा पार्टी सरकारमा जानु प्रजातन्त्र हो, हामी त्यस्तो बुझेर बसिरहेका छौँ हैन। प्रजातन्त्र भनेको मान्छेको सुख समृद्धि, खुसी, सुरक्षाको एउटा वातावरण हो, देशको सम्पन्नता हो। हामी त्यो बुझिरहेका छैनौँ। हामी के बुझिरहेका छौँ, उनले हामीलाई के भनिरहेका छन् भन्छ भने प्रजातन्त्र भनेको कुनै एउटा दल सरकारमा जानु हो। माओवादी सरकारमा जानु शान्ति प्रक्रिया हो, माओवादी सरकारमा गयो शान्ति प्रक्रिया पुरा हो हैन। यस्तो चाहिँ तपाईको एउटा चाहिँ विषाक्त चाहिँ तपाईको अवधारणाको हामी शिकार भएर बसेका छौँ। कांग्रेस चाहिँ सरकारमा, राणाको सरकारमा जानु प्रजातन्त्र आएको हो, माओवादी संसदीय व्यवस्थामा जानु शान्ति प्रक्रिया पुरा भएको हो हैन। अनि एमालेको एनजिओकरण हुनु उसको प्रजातान्त्रिकरण भएको हो हैन। उग्रवाम पन्थबाट चाहिँ तपाईको डेमोक्रेसीतिर गएको। अब यस्ता चीजमा चाहिँ बहस गरेर हामी बसिरहेका छौँ। त्यसकारणले हामीले आफ्नै अनुभवहरूलाई पुस्तक बनाउनु पर्छ। हामीले भोगेका छौँ, देखेका छौँ, यही चीज नै हाम्रो पुस्तक हो। यसलाई अध्ययन गर्यौँ भने पनि हामीले अगाडि बढ्ने बाटो खुला हुन्छ। नत्र यो चुनावपछि अर्को एउटा हतियार, अस्ति पनि मैले भने संविधान संशोधनको मुद्दा उठ्छ अब हैन। मान्छे त्यहाँ बराल्छन् फेरि एकचोटि, किन संविधान त जोगाउनु पर्यो नि त। त्यो संविधान जोगाउन अथवा चाहिँ संविधानको कन्टेन्ट, इसेन्स जो अन्तर्वस्तु हुन्छ नि गुदी, त्यसलाई जोगाउनुको निम्ति केही त्यसका धारा उपधाराहरू संशोधन गर्नुपर्छ। यिनी खराब छन् भन्ने मान्छेलाई बेवकुफ बनाइदिने र फेरि यसलाई चाहिँ सुरक्षित गर्ने खालको अर्को खेल पनि अगाडि बढिसकेको छ। त्यस्ता खालका केही छलफल बहसहरू पनि अगाडि बढेका छन्। यो सबै चिजमा हामी एकदमै होसियारीपूर्वक जान आवश्यक छ। र नेपालमा क्रान्ति पनि भएको छैन कहिले पनि, नेपालमा कहिले प्रजातन्त्र पनि आएको छैन, नेपालमा कुनै राजनीतिक परिवर्तन पनि भएको छैन हैन। हो, मैले पहिले भने अब सरकार परिवर्तन भएका छन्, व्यवस्थाका चाहिँ साइनबोर्डहरू परिवर्तन भएका छन्, तर राजनीतिक परिवर्तन भएको छैन हैन। त्यो राज्य सत्ता भन्छु मैले, सत्ताभित्र धेरै चिज आउँछ, सबै चिज आउँछ। त्यो सत्ता राणाकालमा जे थियो त्यसको जग अहिले पनि त्यही छ, अहिले पनि त्यही छ। राणाकालमा जे थियो अहिले पनि त्यही छ, 7 सालमा पनि त्यही थियो, 17 सालपछि पनि त्यही थियो, 46 साल पनि त्यही छ, अहिले पनि त्यही छ। यसमा परिवर्तन नभइकन नेपालमा परिवर्तन हुँदैन। त्यसकारणले मैले यदि क्रान्ति मान्छु भने मैले एउटै क्रान्ति मान्छु। पृथ्वीनारायण शाहको नेतृत्वमा जो पुनर्एकीकरण भयो त्यो एउटा महान क्रान्ति थियो। अंग्रेजी साम्राज्यवादको एउटा प्रतिरोध थियो हैन। त्यो चाहिँ यहाँ आन्तरिक चाहिँ पुनर्एकीकरण मात्रै थिएन कि उसलाई जवाब दिनको निम्ति पनि थालिएको अभियान थियो। किन अलिकति बलियो हुने पनि स्थिति, नत्र उनले सिद्ध्याउने भए। त्यो एउटा क्रान्ति हो जसले नेपाललाई यो स्वरूपमा ल्यायो। त्यसपछि दोस्रो क्रान्ति हुन बाँकी छ। त्यो क्रान्ति भनेको के हुन्छ भने सुगौली सन्धिपछिको नवऔपनिवेशिकता, यो दलाल व्यवस्था र दलालहरू, यिनी जो देश विरोधी दलालहरू, यिनको जरैबाट उन्मूलन जब हुन्छ, जब यिनको अस्तित्व मेटिन्छ, यिनी समाप्त हुन्छन्, नेपालमा दोस्रो क्रान्ति हुन्छ। बस हामीले बुझ्ने थियो, बाँकी सबै नाटक हो। यस्तो चिजलाई हामीले परिवर्तन र प्रजातन्त्र भनेर बहकिनु हुँदैन। यो दिशातिर हामी बीचमा बहस चलोस्, मेरो यति भन्नु छ। हस्, धन्यवाद।